समर्थक तो पहिलो कुरा त रात भिजाउनु भएको छैन भनेको छ अघि म पर्याप्त पनि पर्याप्त रहेको चाहिँ रोग अहिले रोगबारीहरू चाहिँ के अरे एपिडेमिक आउटब्रेक हुन्छ भन्छ महामारी त्यसको लागि चाहिँ कदम चाल्नु पऱ्यो होइन के छ भनेदेखि नि यो अस्थायी भए पनि अस्थायी अस्थायी बस्नुपर्छ के अरे चाहिँ पेन्टहरू छ चारको के अरे चारको हुनेवाला छैन कि अनि अस्थायी संरचना अस्थायी संरचना बनाउनु पऱ्यो र चाहिँ उनीहरूको चाहिँ बालीलाई देखेर अलिक क्षतिपूर्ति छ क्षतिपूर्ति गर्नु पऱ्यो त्यसलाई मैले लङ रनमा चाहिँ के छ भने गर्नुपर्ने हुन्छ के अरे अहिले हजुरले कुन कुन ठाउँमा क्याम्प राख्नुभयो अनि के आफ्नो तर्फबाट गर्नु क्याम्प राख्ने त भन्ने पनि अब मैले यसो ज्वाइन गरेँ अनि त्यसपछि अब त्यसलाई पीडितहरूलाई देखिन सक्छु अब गाडी थियो त्यसपछि वरदान गीत थियो हिजोदेखि तपाईँको राजनीतिक दलका उच्च स्तरीय नेताहरू मुख्यमन्त्रीजी पनि प्रदेश नम्बर 3 को पनि मुख्यमन्त्री आउनुभयो हिजो प्रधानमन्त्री आउनुभयो आज चाहिँ प्रचण्डजी स्वयं आउनुभयो उहाँहरूले जुन राहत उपलब्ध गराउने जुन वाचा गरेर जानुभएको छ त्यसमा तपाईँको तपाईँलाई कतिको सन्तुष्टि लाग्छ कि उहाँले भनेको अनुसार काम गर्नुहुन्छ जस्तो लाग्छ अब त्यो कुरो त के अरे अब नेपालको नेताहरू हो मुख के अरे भोलि एउटा काम अर्को हुन्छ अनि यी पपुलिस्टहरू हुन् कि पपुलिस्टहरू तर के छ भनेदेखि जनताले दबाब गर्नुपर्ने हुन्छ जनताको दबाब यिनीहरू गर्छन् र चाहिँ दबाब नदिने हो भने केही पनि काम गर्नेवाला छैन यिनीहरू दबाब दिनुपर्ने हुन्छ दबाब भयो भनेदेखि उनीहरू राहत प्रदान गर्न बाध्य हुन्छन् तर के छ भनेदेखि यिनीहरूको कुराको म विश्वास गर्छु विश्वास गर्ने लायकै छैन यिनीहरू विश्वास गर्ने अलिकति के अरे चाहिँ के अरे रत्तिभरि इमान्दारी छैन जनता जनताले तिरेर जनताले उनीहरूलाई चाहिँ जनताको हकितको लागि निर्वाचित गरेर पठाए जनताले तिरेको पाउनबाट तल भत्ता खान्छन् र जनताको लागि होइन उनीहरू आफ्नो र यी चाहिँ मफियाहरूको बिचौलियाहरूको र दलालहरूको स्वार्थको लागि काम गरिरहेका छन् त्यस कारण यिनीहरूको अलिकति पनि इमान्दारी छैन तर जनताको दबाबमा नेपाली जनता सबै दबाब दिनुपर्ने हुन्छ